माया, मैले सुनेको मले आफूलाई देख्छ, आफ्नो अवस्थालाई देख्छ र भन्न सक्छ यो म। तर यो म यस्तो चिज मात्रले भरिएको छ जुन लिमिटेड छ। यो म रहिरहनको लागि एक्लै सम्भव छैन र यो मले देख्छ कि यो मको उपस्थिति भइरहनको लागि अरू भिन्न कुराहरूको पनि उपस्थित हुनुपर्ने रहेछ जुन चाहिँ म भन्दा पर छ, म भन्दा अलिकति भिन्न छ। मलाई देख्छ, निहाल्छ, चिन्छ, ऐनामा हेर्छ, रिकग्नाइज गर्छ, कसैले बोलाउँदा रिकग्नाइज गर्छ, थाहा पाउँछ। तर मको अवस्था यस्तो छ कि ऊ सदा एक्लै छ। यस्तो देखिन्छ कि म अनि ब्रह्माण्ड। जतिसुकै अध्यात्मको यात्राको कुरो गरे पनि, जतिसुकै जागरणको कुरो गरे पनि कोरमा देखिने भनेको म अनि सृष्टि। जन्मना साथ म अनि छाया र ती छायामा सारा संसार पर्दै जान्छन्, सारा अवस्था पर्दै जान्छन्, सारा घटना परिवेश पर्दै जान्छन् र बुढेसकालसम्म पुग्दा यस्तो देखिन्छ कि एक मात्र चिज परिवर्तन नहुने म रहेछ। बाँकी धेरै चिजहरू परिवर्तन भए। स्वयंको शरीर पनि परिवर्तन भयो, शरीर पनि म भन्दा पर रहेछ। विचार त अनगिन्ती पटक एकै दिनमा परिवर्तन भए, जीवनभरि त कति परिवर्तन भए, कति परिवर्तन भए, त्यो पनि म होइन रहेछ। यसरी कुनै पनि क्षणमा जसले देखिरहेको छ भित्रबाट म भनेर कुनै पनि क्षणमा यो मले निहाल्यो भने मृत्युसम्म कुर्नै पर्दैन। रियलाइजेसन हुने त्यही हो कि छोड्नुपर्ने कुरा जति सबै मभन्दा बियोन्ड पर्दो रहेछ र छुट्दो रहेछ। र यो मको लागि यो मले स्वयंको यात्रा एक्लै गरोस् अथवा समूहमा गरोस् अथवा जस्तो सुकै बाँचोस्, यो मको लागि जे म होइन त्यो अपरिहार्य छ, त्यो हुनै पर्छ। त्यो नभइकन म बच्दै बस्दैन। र यस्तो देखियो कि जे म हो र जे म होइन, यी दुईटाको यति नजिकले सम्बन्ध छन् र यति जोडिएका छन् यी दुई एकअर्काको उपस्थितिसँग कि अझ गहिरोमा जे म हो र जे म होइन ती सब एकै हो। अर्को अर्थमा तिमीले तिमीलाई म भन र तिमीले तिमीलाई भन्ने म भन्दा बियोन्ड के छ सबैलाई हेर। र यो यस्तो हो कि तिमीले थाहा पाऊ कि सब एकै हुन्, एकै उपस्थितिको नाम हो, अवस्था हुन् र मकै फैलाव रहेछ यो सबै। जहाँनिर यो मकै फैलाव अथवा ब्रह्माण्डको फैलाव स्वयंमा, एक स्वयंको फैलाव ब्रह्माण्ड, अर्को ब्रह्माण्डको फैलाव स्वयं, यी दुवै अवस्थामा अब घटना के घट्ने हो भने जेले आफूले आफूलाई म भन्थ्यो त्यो नै पग्लिएर इभ्यापोरेट भएर विलिन भएर यो ह्यापनिङ बन्ने हो। विचार शान्त हुनुको अर्थ यही हो, मन शान्त हुनुको अर्थ यही हो कि कोही ह्यापनिङमा छ, कि कोही घट्ने क्रममा छ। म विलिन भएर अस्तित्वमा प्रवेश गर्छ, अस्तित्व विलिन भएर ममा प्रवेश गर्छ। त्यसैले मको फिलिङ हुनेजेल अस्तित्व देखिँदैन, मकै कथाहरूले भरिन्छ। म विलिन हुने पोइन्टमा अस्तित्व मात्र बाँकी हुन्छ। त यात्रा सुरु भयो मबाट, किनकि इन्डिभिजुअलले देख्थ्यो कि आफू छ
र आफ्नो सर्भाइभलको निम्ति उसले संसारसँग कम्युनिकेसन गर्नुपर्छ। ऊ रुन्थ्यो, ऊ कराउँथ्यो, ऊ चिच्याउँथ्यो र त्यसरी आफ्नो उपस्थिति जनाउँथ्यो, आफ्नो इच्छाहरू जनाउँथ्यो। अब यात्रा मबाट मनतिर छिर्छ, जहाँ मनमा भिन्न भिन्न कथाहरू बुनाएर बुनेर अनि ती कथाहरूकै झुन्डहरूमा आफ्नो जीवन बाँचेर अब त्यसरी बाँचेकोमा मिजरी पनि छ, सफरिङ पनि छ, कहिलेकाहीँ ह्याप्पिनेस पनि छ। सम्पूर्ण चिजको कुरा यसरी कथा तन्काउँदै बाँच्दै जान सकियो। यो मनको अवस्था भयो। र जब थर्ड स्टेजमा र जब तेस्रो अवस्थामा पुगिन्छ, मबाट मनबाट न म अनि नमा पुगिन्छ, साइकल कम्प्लिट भयो। पहिला आइडेन्टिटी थिएन सेल्फको, सेल्फले सेल्फलाई जानेको थिएन, कथामा घुम्थ्यो, भिन्न भिन्न कथामा केलाउँथ्यो। यो म हो भन्थ्यो, भर्थ्यो, पुग्दैन थियो। त्यो म हो भन्थ्यो, भर्थ्यो, पुग्दैन थियो। अब यी मनका कथाहरूको प्याटर्न पनि देखियो, यिनले गर्ने कथाहरू पनि देखियो, यिनले निम्ति आउने घटना परिवेशहरू पनि देखियो र यसलाई देखिनु, यसबाट छुटिनु पनि हो। जेलाई मान्छेले देख्छ त्योबाट छुट्टिएको छ। त्यसैले त मलाई यो संसार हेर्दा यो संसार म भन्दा पर छ जस्तो देख्छ, छुट्टिएको छ जस्तो देख्छ। देख्ने तत्त्व त छ। यो म जब विलीन हुन्छ मात्र देख्ने तत्त्व त छ। त्यसले देख्न त देखि नै रहन्छ। त्यही अब देखिरहने अवस्था जहाँनिर मन पनि विलीन भयो, म पनि विलीन भयो। यो स्टेट अब फेरि नमा पुगेको अवस्था हो। त सुरु भयो शून्यबाट न, जहाँ केही पनि थाहा छैन, प्रिभियस लाइफको पुरानो अवस्था पनि केही थाहा छैन, पहिलाको कथा केही थाहा छैन, कहाँबाट आयो केही थाहा छैन। म भन्दाखेरि अब म छु, मेरो उपस्थिति छ, मेरो मन छ, मलाई इच्छा जाग्छ, मेरो जिन्दगी म भर्छु। मलाई भर्दै भर्दै गयो र फेरि अन्तिममा नमा पुग्यो। त्यही खालीपन, त्यही शून्यता। अब मलाई देखिकन पुगेको न फरक छ। जागेको यही हो, जागरण नै यही हो। पहिला अचेतन थियो, पहिला कहिले ढुङ्गा भएर, कहिले के जनावर भएर, कहिले के भनेर धेरै ठाउँबाट चेतनाको विकास हुँदै हुँदै यो चेतनाको अवस्थासम्म आइपुगेको छ। त पहिला न थियो, नील अवस्थामै थियो। मनुष्य भइकन पनि मनुष्यको खोज छैन भने मलाई देख्दै देख्दैन। र त्यहाँ पनि यसको सवालै भएन, त्यो पनि नकै अवस्था हो। र जसले मनले यसरी काम गर्छ देख्यो, जसले आफ्नो साइकललाई चिन्यो, जसले आफ्नो जीवनलाई निहालेर देख्यो आफ्नो प्याटर्नहरू, तिनले ती प्याटर्नहरूलाई आफ्नो इच्छा अनुरूप चलाउन सक्छन्। यही नै योगको, यही नै साधनाको, र वास्तवमा साधना भनेकै यही हो। आफ्नो व्यवस्था, आफ्नो कम्प्लेक्सिटीलाई जान्ने र आफूले चाहे जसरी यो संसारमा यसलाई चलाउने। र सिम्बोलिजमको रूपमा 5 घोडा अनि 5 घोडाको चलाउने सारथी कृष्ण र पछाडि बस्ने अर्जुन, यो सिम्बोलिक रिप्रेजेन्टेसन हो। र यो रथ दौडिने ठाउँ यो संसार हो। भिन्न भिन्न अवस्थामा दौडिन्छन्, भिन्न भिन्न कथामा दौडिन्छन् र फेरि फर्केर फेरि त्यही शून्यतामा प्रवेश गर्दा अब एक्सेस सहित प्रवेश हुन्छ, जहाँबाट मनमा पनि फर्किने अवस्था छ, अपर्च्युनिटी छ, र नमनको अवस्थामा पनि फर्किने अपर्च्युनिटी छ, प्यासेज छ, मार्ग थाहा छ आफूलाई। किनकि यी हात खुट्टा चलाउन जाने जस्तै, यी केही भाषा बोलेर भाव सम्प्रेषण गर्न जाने जस्तै अर्को एउटा जान सुरु हुन्छ र त्यही जानको नाम बोध हो।
बोध भएकाहरू बोधी हुन् र स्वयंसँगको बोध भएको सम्बोधि हो। यसरी मको यात्रा ट्रान्सेन्ड गर्न सकिन्छ र यो ट्रान्सेन्डेन्सका लागि सुरु गर्नुपर्ने आफ्नै इमेजिनेसनहरूबाट हो, आफ्नै भावहरूबाट हो, आफ्नै विचारहरूबाट हो कि यो पागलपन स्वरूप बगेको विचारहरू छन्, यसलाई गार्डनिङ गरौँ, यसलाई अलिकति कुलो व्यवस्थापन गरिदिउँ कि प्रवाह एकतिर होस्, एक तरिकाले होस् र जमेर बसेका कुण्ठाहरूलाई मार्ग खोलिदिउँ, बाटो देखाइदिउँ ताकि बगेर जान सकुन्। र जमेर बसेका सम्पूर्ण चिज बगेर जाँदा जाँदै पुग्ने भनेकै यही नमनको अवस्था हो। सुरुवात स्वयंभित्र विचार कहाँबाट आउँछ बाटै सुरु गर्नु पर्यो, किनकि विचारले नै निर्धारण गर्ने भयो जीवनलाई। जस्तो विचार त्यस्तै जीवनको अनुभव। र आवश्यक छैन कि विचार तिम्रो होस् कि अरूको होस्, तिम्रो जीवनमा प्रत्यक्ष असर पार्ने विचार प्रमुख। विचार कहाँबाट आउँछन्, चाहे तिमीमा आउन् र तिमीले देखो कि अरू कसैमा आएको विचार होस्, कन्टेम्प्लेसन गर्नुपर्ने तिमीले नै हो, हेर्नुपर्ने तिमीले नै हो। प्रत्येकले आफ्नो विचारलाई आफैले हेर्नुपर्छ, अरू कसैले त हेरिदिन सक्दैन। त्यसैको प्रयासमा लागिरहेका छन् इलोन मस्कहरू, न्युरालिङ्क बनाउँदै कि विचार हेर्न सकौँ, कसैको मेमोरी समाउन सकौँ। यति समाउन सक्दैमा, विचार समाउन सक्दैमा, मेमोरी समाउन सक्दैमा स्वयंलाई समाउन सक्दैन, किनकि स्वयंले जे देख्छ त्यो स्वयंभन्दा बियोन्ड छुट्टिहाल्छ, फुत्किहाल्छ र स्वयंले त्यस अवस्थामा मात्र जोडमा देख्छ जहाँ सम्पूर्णता छ। त कसैको विचार पत्ता लगाउनु सम्पूर्णतामा पर्दैन, सारा संसारको विचार देख्न सक्नु सम्पूर्णतामा पर्ने भयो कि त त्यो अवस्थामा छैन भने सम्पूर्ण रूपले समर्पणमै सम्पूर्णता छ, पूर्ण समर्पणमै सम्पूर्णता छ, कम्प्लिटनेस छ, ट्रान्सेन्डेन्स छ। सुरुमा त विचार कहाँबाट आयो, आफूभित्र विचार कहाँबाट आउँछ, किनकि यस्तो अवस्था छ माया, विचार जहाँबाट सुरु हुन्छ त्यसलाई मले म भन्ठानेको अवस्था छ। जब तिमीले केही पनि फोर्स दिँदैनौ, जब तिमीले आफ्नो तर्फबाट केही पनि गर्दैनौ र विचार निहालिरहन्छौ, दुईटा घटना हुन सम्भव छ। एउटा, तिमी निन्द्रामा जान्छौ, निदाउँछौ। अर्को, तिमी देख्दै जान्छौ कि विचार कहाँबाट पलाउँछ, विचार कसरी चलिरहेको छ र तिमी कुन पोजिसनमा छौ। पाथवे एउटै हो, बाटो एउटै हो। निन्द्रामा प्रवेश गर्यो, बिर्सियो, गयो अनकन्सियस। होसमा प्रवेश गर्यो, जान्यो कि कहाँबाट सुरु हुन्छ विचार, कस्ता परिस्थिति छन् विचार आफूभित्र आउने। र गहिरोभन्दा गहिरोमा निहाल्दै जानाले भेटिँदैन कहाँबाट आउँछ यो विचार। बोलेको बोलै छ, केही तिमीभित्र बोलेको बोलै छ, केही तिमीले त्यो बोलेकोलाई हेरेको हेरेछौ। यस्तो घटना हो कि केही बोल्दो छ त तिमी देख्दो छौ त्यसलाई। घटना यो हो। यो देख्नेले देख्यो कि त्यो जे बोल्दो छ त्यसले जे रेकर्ड गर्यो त्यही बोलिरह्यो, त्यसले जे देख्यो त्यही बोलिरह्यो। त्यसैले बच्चाको अवस्था, बच्चाले जे सुन्छ रिपिट गर्न थालिहाल्छ, बोलिरहन्छ। भिन्न भिन्न प्रश्नहरू गर्छ, उसलाई त्यो प्रश्नको उत्तर भन्न थाल्यो, त्यसको उसले तुक सुन्दैन, उसको उत्तर सुन्दैन, अर्को प्रश्नतिर लागिहाल्छ। भागेको भागै छ चित्त, खोजेको खोजै छ, निहालेको निहालै छ, कन्स्ट्यान्ट सर्चिङ मोडमा छ, कन्स्ट्यान्ट लर्निङ, कन्स्ट्यान्ट रियलाइजिङ मोडमा छ। त्यही फतर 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 चलिरहने ऊर्जा छ एउटा कम्पनमा प्रत्येक मानिसको भित्र। त्यही नै केन्द्र हो विचारको, त्यही नै केन्द्र यो शरीरको पनि हो, त्यही नै केन्द्र यो अनुभवको पनि हो। र जसले यो विचार कहाँबाट आयो भनेर खोज्दै हिँड्यो, किनकि म कसले भनिरहेछ, त्यही विचारले भनिरहेछ। र फेरि पनि म जे होइन, जसलाई म भन्दा पर देख्छ, त्यो कसले देख्छ, त्यही विचारले देख्छ।
विचारले नै तिमीलाई संसारसँग छुट्याउँछ र त्यसैलाई निहाल्दै जानाले देखाउँदै लैजान्छ कि एकै रहेछ, फरक देखिएको जस्तो मात्रै रहेछ, मिराज रहेछ, छाया रहेछ। त्यसैले हेर्नुपर्ने त विचारलाई नै हो, किनकि तिमी कनेर म शान्त रहन्छु भन, विचार रोकिँदैन। ऊ निरन्तर छ, उसैले नै सृष्टि गरेको यो सारा संसार। बाइबलमा त भनिएकै छ, गडभन्दा सुरुमा शब्द थियो रे, र त्यो शब्द के हो भन्दा गड। गडको भन्दा सुरुमा अगाडि शब्द छ। शब्दको उपस्थिति, विचारको उपस्थिति, भाइब्रेसनको उपस्थिति, जस्तो जस्तो आँखाबाट हेरे पनि हुन्छ यो सृष्टिलाई कम्पन जारी छ र सोचलाई मान्छ। त्यो कम्पनसँग आक्रमण भएर गयो भने कहिले पुगिँदैन, पुगिँदैन, किनकि आक्रमणले त छेदविच्छेद बनाउँछ, टुक्रा टुक्रा बनाउँछ र टुक्रा टुक्रा भएको चिजबाट यो दर्शन हुनै सक्दैन। न पहिला हुन सक्यो, न अहिले हुन सक्छ, न पछि हुन सक्छ। र एउटै मार्ग हो समर्पणको। यतिसम्मको समर्पण गर्ने क्षमता कि आफ्ना विचार जे आउँछन् सबैलाई तटस्थ भएर हेर्छु। जसरी पानी पर्दा तिमी बारतलीमा बसेर हेरिरहन्छौ वर्षालाई, जस्ता विचार आउँछन् तटस्थ भएर हेर्छु, समर्पण गरेर हेर्छु। यही मात्रै एक माध्यम हो। र यो देख्न सम्भव छ कि जे चल्दो रहेछ, चल्दो भन्दा फरक म छु, मैले देख्दो छु त्यो चल्दो चिजलाई। र यस्तै यस्तै यात्रा गर्दै गर्दै मले मलाई देख्दै देख्दै जान्छ र एक दिन साक्षात्कार त्यो मसँग हुन्छ जसको नाम नै हो मनिर्मनुष। त्यसले आजको चन्द्रमालाई पनि छोएको छ, त्यसले आजकै जस्तै अरू चन्द्रमाहरूलाई पनि छोएको छ, एकैचोटिमा, एकै क्षणमा। त्यसले हरेक दुःखलाई छोएको छ, त्यसले हरेक सुखलाई छोएको छ, त्यो सब एकै हो। त्यो जागरणको यात्रा स्वयंलाई निहालेर भन्नुहुन्छ गुरुहरू। अर्थ नै यही हो कि भित्र चल्दो कुरालाई निहाल्ने हो, राम्रो नराम्रो केही नभनेर हेरिरहने हो। त्यो बिचरो खोलो बग्दो छ, त्यसलाई राम्रो भन्ने कि नराम्रो भन्ने, यो भित्र मुटुको धड्कन धड्किरहेको छ, यसलाई राम्रो भन्ने कि नराम्रो भन्ने। यो खाएको कुरो शरीरले पचाएर यो शरीर बन्छ अर्को दिन पुग्दासम्म। त्यही खाएकै चिज रूपान्तरण भएर शरीर बन्ने हो भने यसलाई राम्रो भन्ने कि नराम्रो भन्ने। र गुरुहरू भन्नुहुन्छ यो विचार चल्यो भनेर यसलाई राम्रो भन्ने कि नराम्रो भन्ने। म को कथा हो यो सबै। मलाई भर्नको लागि गर्ने लीला जीवन हो, मनुष्य चोला। आजलाई यति नै।